पढाएर यही भगवतीमा पढाएर राजेश पाण्डे जस्तो बनाउँछु भनेको घरिरहनु पारी छ नि। कमसेकम पढेपछि ठुलो मान्छे बनुन् राम्रो हुन् भन्ने हो। एकचोटि छोरछोरीको लागि ताली बजाइदिए हुन्छ आज साँच्यो मोबाइल अब नसाँच है ल के छ केटा हल्ली चल्ली कसम क्या च्वाक च्वाक लेडिज रहेछ यार रचना राम्री भनेको त अझै राम्रा रहेछ नि यार। यो सुन्दर नगरी मिर्मी भनेको त ठाम मात्रै होइन मान्छे पनि राम्रा छन् हो कि होइन हो। यहाँ हाम्रो अभिषेकले म राम्रो हुँ भन्ने आउला कुनै केटीले पचाउनेवाला छैन सबै यही मिर्मीमा प्याक प्याक भनेको यता सहरले थुक्नु ल्याउने अर्कै प्याक सोध्नु क्या ल ठिकै छ। एकचोटि हाम्रो भूपो विद्यार्थी मञ्च कि ओहो सम्राई राम्रै छ मैले लामो ओ भाइ त्यो चेन खुल्ला रहेछ भाइ त जकेटको चेन भनेको मैले जकेटको चेनलाई भन्छु उसले तपाईँ हेरिरहेछ समस्या यस्तै छ। मैले धेरै लामो समय गर्दिनँ किन गर्दिनँ भने यहाँ धेरै कलाकार हुनुहुन्छ एउटा गीत गाउन मन लाग्यो यो कार्यक्रममा मलाई खिम्सर अचाल समस्या छ नि केटाहरूको हे माया हे आदि खोले होइन तँ हरायो अहिले अहिले त के भयो हे माया हे आदि खोले अठार वर्ष मुनिका छन बोले हो कि होइन यता सरहरू पनि हाँस्नु हो गाडी ओ सर सर हाम्रो ट्याक्क आउनुहोस् न बुढोपाको मान्छेलाई यहाँ उहाँ सरलाई बोलाइदिनु आउनुहोस् के उन्न सर आउनुहोस् मैले मन पराएर बोलाएको बुढाले आउनुहोस् ल्याउनु पठाइदिनु न उहाँले केही हुन्न सर आउनुहोस् ल पठाइदिनु वा एकचोटि ताली बजाइदिनु होइन आउनुहोस् न सर आउनुहोस् ओहो तपाईँ दिउँसाभन्दा राति यहाँ हिँड्नुहोस् के कमसेकम तालु त टल्कन्छ के सञ्जय राम्रै हुनुहुन्छ ओहो अरू सब राम्रो सर अब अगाडिको एउटा दाँत रहन्छ सुनको हाल्नुहोस् है बरु बुढीको मरहरी मासेर भए पनि अनि अरू त ठिकै छ कि तपाईँले एउटा कुरो नढाँटी बस्नुहोस् त बिहान मुख धुँदा कहाँसम्म धुनुहुन्छ यहाँसम्म धुनु कि यहाँसम्म हो कि होइन अब हाम्रो यतापट्टि हुनुभएको सर तपाईँ आउनुहोस् आउनुहोस् होइन तपाईँ त बस्नुहोस् यति राम्रो कोट लाएर आएको देखाउन पाउनुहुन्न भनेर सबैलाई देखाउने स्टेजमा बोलाएँ मैले ल अनि हाम्रो तपाईँ भूपो विद्यार्थी हो ल आउनुहोस् यहाँ एउटा प्रतियोगिता गर्नु पर्छ तपाईँलाई यहाँ आउनुहोस् न यहाँ आउनुहोस् ल ल गोजा एक रुपियाँ छैन होला त्यसै हात हालेर के नाम नाम के ए नारायण भट्टराई तपाईँ ल भूपो विद्यार्थी मञ्च समाजसेवी समाजसेवी सहितको प्रतियोगिता हुँदैछ यसको निर्णायक राजेश र खुमन अधिकारी गीतको बोल रहेको छ धैया पुतलाई मैले नै गर्नुहोस् है सर धैया पुतला सुरु सुरु त्यो हात निकाले नि धैया पुतला न गरौँ ल अँ ल गर्नुहोस् तपाईँले पनि गर्नुहोस् है धैया पुतला तपाईँलाई बुढीले उठबस गराउँछु नि ल्या मैले त उहाँ झैया पुतलालाई भनेको छु उहाँले उठ बस्न हाल्नु ल राम्रो छ मैले सम्मानको लागि बोलाएको हुन्छ सर राम्रो छ यति राम्रो सुन्दर नगरी मिर्मी अझै राम्रो हुनपर्छ त्यसका लागि यहाँका युवाहरू जाग्न पर्छ यहाँका समाजसेवीहरू जाग्न पर्छ मेरो शुभकामना छ। अब एउटा ऱ्याप गाउने हो केटा
तर आमाहरुको पनि कुरा सुन्दिया हो है यहाँ तिमीहरुको आमाहरु पनि आउनु भएको छ ऱ्याप सुन्ने हो कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ पढाइ सढाइ हरायो केटी तिरै ध्यान छ ओ एउटा फाइदा छ नि यो ऱ्याप गाउँदा ओ या गर्दा यता ग्यास्ट्रिक त खाना खोलेकै हुन्छ बाबा को ओहो रचना कसले गरे होला नि तिमीलाई रचना एकचोटि ताली बजाइदिउँ त खै आउनुहोस् न सधैँ टिमी यहाँ देख्ने नानी आऊ बुढाले बोलाएर त कहाँ आउँदै खुमन आऊ आऊ खुमन अधिकारीलाई एकचोटि ताली बजाइदिउँ त यो तपाईँको गाउँ हो यो तपाईँको ठाउँ हो यही ठाउँबाट जन्मेर कति धेरै गीत गाउनु भएको छ तो तपाईँले अहिले गएको बैशाखमा ब्लाउज किन्नु भएको थियो अनि कपडा बचेको कुर्सीला ल ठिकै छ तर तपाईँलाई थाहा छ कि छैन एउटा कुरा पोल खोल्दिम भूमन अधिकारीको पोल खोल्दिम एउटा कुरो सब राम्रो छ गीत पनि गाउने दाम पनि कमाए नाम पनि कमाए स्याङ्जाको नामलाई उच्च बनाए तर एउटै बानी खराब छ चुरोट खान्छ नपत्याए उनका गीतै सुनाउ न खली बगर ए जाम्पु गाउँला जत्ना पुग्यो तत्ना आगो निकालेर आगो पुग्न सक्ने क्षमता कोसँग हुन्छ जसले चुरोट खान्छ उसका गाना लाइट हुन्छ त्यसैको हुन्छ हो कि होइन त्यही भएर चुरोट खानुहुन्छ हो ल किन यसो गरिरहेछन् भनेको सुनको औँठी नयाँ रहेछ देखाइरहेछन् एकचोटि अध्यक्षज्यू एकचोटि यहाँ आउनु त हाम्रो खिम सर यो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ हजुर एकचोटि आउनुहोस् त सर हो यति दुईजना हुने हो भने यो साँच्चै यो क्षेत्र चाहिँ ऊर्जाशील भएको छ अझै हुन्थ्यो ओहो कस्तो राम्रो देखियो गाँचे तपाईँ अहिलेको अध्यक्ष हो उहाँ चाहिँ यो कार्यक्रमको अध्यक्ष अनि उहाँ एउटा अभियन्ता पनि हो मलाई खुसी लाग्यो धेरै सेवा गरिराख्नु भएको छ तपाईँले यो समाजका लागि गर्नुभएको छ साँच्चै तपाईँको उत्तराधिकारी जस्तै उहाँ लाग्नु भएको छ एकचोटि ताली बजाइदिनुहोस् उसलाई एकचोटि राजेश सबै यत्रो कार्यक्रममा जनता जम्मा भएको छ नि एकचोटि सल्युट हालिदिनुहोस् पानी त धोल्नु छ क्या यो खुट्टु उचाल्दा कुन खुट्टु उचाल्ने दाहिने दाहिने बुढा कुकुरले उचाल्छ ल मैले एउटा घटना गराउँछु को हिमाली को पहाडी को मधेसी मूलको हो कि होइन को अरबिनी को हर्मी चौर को कालीगण्डकी मूलको मिर्मी एउटा बगैँचा हो बहुरङ्गी फुलको सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने सबैले ताली बजाउनु पर्छ तपाईँलाई शुभकामना तपाईँ पनि युवाको तर्फबाट लाग्नु भएको छ तपाईँलाई पनि शुभकामना यहाँबाट धेरै कुरा बुझेँ एउटा गीता नाच्ने र तँलाई नाच्ने हस् मैले सम्मानका लागि बोलाएको ल राजेशको कोट नयाँ हो कि जुत्ता हो जुत्ता नयाँ हो ल आहै भन भन भाइ हो आहै राम्ररी भन फेरि है आहै भन भन भाइ हो ए बहिनी तिमी भाइ हो त्यत्रो जवान केटीले गाँटे भाइ भन्दा भैलो अरे होइन यिनले म केटो पनि केटी पनि थाहा छैन नि आऊ ए दमौली त्यहाँ के हो अरे ए दमौली
अझै अरू पनि गीत गाइदिउँ मैले यहाँ बाप बिहा भएका केटाहरूको एउटा गीत गाइदिनु परेको छ कि ए जेलैमा हो जेलैमा चोरी जेलैमा होइन अचल अचल त जेलमा त चोर जेलैमा हो जेलैमा चोरो जेलैमा ए जुन दिन बिहा गरियो पर्यो फेलैमा सरले पनि घुटुक्क थुक्ने होला म्याडमलाई सम्झे त होला नि सर एकचोटि आउनुहोस् त यता होइन केही हुन्न आउनुहोस् भट्टर आउनुहोस् तपाईँ नेपाली टिचर पनि त हो नि होइन गणितको पाँचमा दुई जोड्दा कति हुन्छ सर सही जवाब सरलाई कति कति पाँचमा दुई जोड्दा कति पाँचमा दुई जोड्दा तिन भन्नुहुन्छ त सरले त साँच्चै हो ओहो अभिषेक पाँचमा तिन दुई जोड्दा कति हुन्छ भनेपछि आज जसले थोरै नम्बर ल्याउँछ त्यही फर्स्ट हुने हो परिमाण पत्ता लाए अब धेरै लामो समयमा अब तपाईँहरूलाई चिन्ता भएको छ यो भूपो विद्यार्थी मञ्च किन